दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आज कार्यक्रम समाज र सन्दर्भमा संवाद गर्नेछु। अहिले सेनापति प्रभुराम शर्माको आसन्न अस्ट्रेलिया भ्रमण निकै नै विवादित बनेको छ। आशंकाले हेरिरहेका छन्। हिजो सदनमा सांसदहरूले नै चासो देखाए। आईपीएस को अन्तर्राष्ट्रिय सम्मेलनमा प्रधान सेनापति किन जाँदैछन् भनेर प्रश्न नै उठाए। केही समय अगाडि प्रधान सेनापति अमेरिका भ्रमण गरेर आइसक्नु भएको छ। फेरि उहाँको भ्रमण के को लागि किन भनेर अहिले संवाद चलिरहेको छ। यता सरकार भन्दैछ एसपीपी को बारेमा हामी पत्र पठाउँछौँ, जसलाई हामी स्वीकारेका छैनौँ भनेर। फेरि प्रधान सेनापतिको यो सम्मेलनमा जाने क्रम, सहभागिता हुने संवाद किन आइरहेको छ? खास किन सरकारले स्पष्ट पार्न खोजिरहेको छैन? यता एसपीपी को पनि पत्र अझैसम्म पठाउन सकेको छैन। किन ढिलाइ भयो? के कारणले गर्दा ढिलाइ भएको छ? आज सारा नेपालीले देशको राष्ट्रियता प्रति चासो देखाएका छन्, तर सरकारले यो पाटोमा किन हिचकिचाहट देखायो? किन तत्काल पत्र पठाउन सकेन? हुँदाहुँदै फेरि प्रभुराम शर्मा अस्ट्रेलियामा हुने, आईपीएस सम्मेलनमा सहभागी हुने भन्ने संवादले अझ आम जनतालाई सशंकित बनाएको छ। आज हामी यो पाठमा रहेर संवाद गर्नेछौँ, बहस गर्नेछौँ। त्यसगरी वाम एकताको सम्भावना के हो? फेरि कुन कुन वाम एकता र को संलग्न हुन्छन्? हुने सम्भावना छ कि छैन? अब संघ र प्रदेशको चुनाव मक्सिर 4 मा सरकारले घोषणा गर्नुपर्छ भनेर निर्वाचन आयोगले भनिसकेको छ। अबको मन्त्री परिषदको बैठकले त्यो निर्णय गर्छ भनेर पनि निर्वाचन आयोगले भनेको छ। त्यसको पूर्व सन्ध्यामा यो वाम गठबन्धन हुने सम्भावना कतिको छ र सत्ता गठबन्धन के हुन्छ? हामी यो समग्र पाठमा संवाद गर्छौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका नेता डिलाराम आचार्य। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब सुरुको प्रश्न, एसपीपी को पत्र पठाइन भनेर आम जनताले आक्रोश पोखेका छन्। तपाईँहरूले पनि आक्रोश पोख्नु भएको छ। किन ढिलाइ गर्यो भन्ने पनि अहिले आम जनताको आशंका छ। हुँदाहुँदै सेनापति प्रभुराम शर्मा को आईपीएस को अन्तर्राष्ट्रिय सम्मेलनमा जाने भन्ने अहिले संवाद चलिरहेको छ। ठ्याक्कै गर्न खोजेको के हो सरकारले? नै यसमा खास गरेर मुख्यतः प्रधानमन्त्रीजीले यो कुराको ख्याल गर्नुपर्ने हो। उहाँले जुन अविश्वसनीय तरिका अपनाउनु भएको छ, अविश्वसनीय कार्यशैली अपनाउनु भएको छ, यसले चाहिँ नै देशमा राम्रो गरिदिनु, उहाँलाई पनि राम्रो गरिदिनु, उहाँको पार्टीलाई पनि राम्रो गरिदिनु, गठबन्धनलाई पनि राम्रो गरिदिनु र देशलाई पनि राम्रो गरिदिनु। किनभने उहाँले जब चाहिँ नै एसपीपीबाट हामी चाहिँ नै त्यसमा नजाने, फिर्ता हुने भनेर क्याबिनेटबाट निर्णय गरिसक्नु भएको छ। उहाँकै अध्यक्षतामा बसेको क्याबिनेटले चाहिँ नि हामी एसपीपीमा जान्नु भनेर निर्णय गर्छ, तर उहाँ चिठी लेख्न ढिला गर्नुहुन्छ। उहाँको एउटा आदेशले त चिठी लेख्न 10 मिनट पनि लाग्दैन नि आजभोलि जमानामा। नेपालबाट भन्दा अलिक टाढाबाट जुम्लातिरबाट पढे लेखेको मान्छे ल्याएर पहाडी कागजमा चिठी लेख्ने त नहोला नि। अनि त्यो मान्छे पनि हिँड्दै आउने भएको भए 1-2 महिना ठिकै हुन्थ्यो। अहिले त 10 मिनटमा कुनै पनि मान्छेले चाहिँ चिठी लेख्न सक्छ। एकातिर उहाँ त्यो तरिका अपनाउनुहुन्छ, अर्कोतिर एसपीपीमा हामी सामेल हुनु भन्ने कुरा क्याबिनेटबाट निर्णय गर्नुहुन्छ र फेरि प्रधान सेनापतिलाई एसपीपीको चाहिने अङ्ग त्यसको एउटा चाहिने अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ पठाउनुहुन्छ, आईपीएस प्रतिनिधि बनाएर आईपीएसको सम्मेलनमा। त्यसले गर्दाखेरि यो समस्या के हो भन्दाखेरि उहाँले जुन अन्योलतामा खेल्न खोज्नु भएको छ, यो चाहिने अविश्वसनीय तरिका हो। त्यसो तपाईँहरूले पनि थाहा पाउनु भएको छ? अविश्वसनीय कार्यशैली हो। तपाईँहरूले थाहा पाउनु भएको छ? हामीले थाहा पाएको त कुरा यति मात्रै हो कि एसपीपीमा नेपाल जान्न, त्यसमा क्याबिनेटले निर्णय गर्यो। निर्णय गरेपछि चिठी लेख्ने के गर्ने भन्ने कुरा त सबै कुरा प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयको कुरा हो। अब निर्णय एसपीपीमा नजाने भनेर निर्णय गरिसकेपछि हामीले यसमा फेरि धेरै चासो लिनु पनि भएन। किन भन्दाखेरि यो काम त प्रधानमन्त्रीको निर्णय हुने कुरा ठुलो हो। चिठी लेख्ने त सहायक कुरा हो नि। मुख्य कुरामा चाहिँ नि सहमति जनाउने, सहायक कुरा गरेर अल्झिने, अझ त्यसैलाई फेरि चिठी नलेखिसकेको कुरालाई पक्रिएर फेरि आईपीएस सम्मेलनमा पठाउने जुन तरिका हो त्यो चाहिँ नि अविश्वसनीय तरिका हो, अस्थिर तरिका हो, ढुलमुले तरिका हो र अन्यलता र चाहिँ के अरे धमिलो माछामा
के अरे पानीमा माछा मार्ने तरिका हो, त्यो तरिका प्रधानमन्त्री शेरबहादुर देउवाले या काङ्ग्रेसका साथीहरूले अपनाउनु हुन्न। त्यो भनेको खालि त्यहाँ सम्मेलनमा कुनै मान्छे अमेरिका गएर आएको कुरा पनि तपाईँले उल्लेख गर्नुभयो। अमेरिका गएर आउने कुरा हामीलाई आपत्ति छैन, किनभने हामी संसारभरिका देशसित एउटा दोहोरो सम्बन्धमा छौँ। तर एउटा निश्चित सैनिक रणनीतिको चाहिने सम्मेलनमा हाम्रो प्रधान सेनापतिलाई पठाउने, त्यो पनि कथेर भन्दाखेरि क्याबिनेटले हामी त्यसमा छैनौँ भनेर निर्णय गरिसकेको अवस्थामा पठाउने कुरा चाहिँ नि यो उचित होइन, अविश्वसनीय तरिका हो। यसले विश्वासको वातावरण बन्दिन। तपाईँले अब अमेरिकाको भरमा पनि केही चासो देखाउनु भयो। मैले यो सन्दर्भलाई किन जोडेको भने जतिखेर आम जनताले आशंका गरेका थिए भ्रमणलाई, एसपिपीको लागि प्रधान सेनापति पनि र प्रधानमन्त्री अमेरिका जाँदैछन् भन्ने आम आशंकाको बिचबाट प्रधान सेनापति अमेरिका पुग्नुभयो भन्दा भन्दै फेरि उहाँ नै अस्ट्रेलिया पुग्दै हुनुहुन्छ भने आशंका गर्ने आधार भयो कि भएन? त्यतिखेर खारिज त गर्न सक्नु पर्थ्यो होला नि त। यसमा यसो किन चासो त बढ्यो नि त नेपाली जनताको। प्रधान सेनापतिलाई हामीले केही दिन नभनौँ, किनभने सरकारको प्रधानमन्त्रीको रक्षा मन्त्रीको आदेशमा चल्ने हो। प्रधान सेनापति आफ्नो इच्छाले त्यहाँ सम्मेलनमा गएको जे पनि घटना त यसरी जोडिनु भन्नु खोजेको तपाईँले मैले सोधेको। यो तरिका चाहिने के अरे सरकारको नेतृत्वकर्ता पार्टी, त्यसको हाम्रो देशको प्रधानमन्त्री र त्यससित सम्बन्धित मन्त्रीहरूको कुरा मात्रै हो। प्रधान सेनापति त एउटा सिपाही हो, राज्यले सरकारले जे आदेश गर्छ त्यसलाई फेरि दोहोरे मैले आम जनताले आशंका गरिरहेका छन् जुन भ्रमण, त्यो खारिज गर्न सक्नु पर्थ्यो पर्दैन थियो? नै, अमेरिका भ्रमण द्विपक्षीय भ्रमणलाई त हामीले अस्वीकार। एसपीको बारे संवाद उठिरहेको छ, जेसुकै पनि द्विपक्षीय संवाद, द्विपक्षीय भेटघाट, द्विपक्षीय तर शुभ साहित्य भएन नि। अनुभवको आदान प्रदानमा हामी धेरै सङ्कीर्ण बन्नुहुन्न, किनभने आजको दुनियाँमा बसेर चाहिँ नि यता जानुहुन्छ, पूर्व फर्किन हुन्छ, पश्चिम फर्किन हुन्न, पोलेको माछा खाना हुन्छ, झोल हालेको खाना हुन्न, झोल हालेकोमा पनि खुर्सानी हालेको खाना हुन्न। यो वामपन्थी राजनीतिको एउटा जुन प्रवाह छ, यो तरिकामा हामी फस्नुहुन्न। द्विपक्षीय सम्बन्धमा रुस, चीन, अमेरिका जहाँ पनि हाम्रो प्रधान सेनापति जान सक्छ सरकारको स्वीकृति लिएर। तर आपत्तिजनक कुरा के हो भने यो जुन चाहिँ एउटा सेनाहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा त्यो पनि एउटा निश्चित रणनीतिको निम्ति बनाइएको सैनिक सम्मेलनमा जाने कुरा नेपालको हितमा छैन। किनभने नेपालको हित केमा जोडिएको छ भन्दाखेरि हामी पञ्चशीलको सिद्धान्तमा अडिग रहन सकेनौँ भने, हामी असंलग्न परराष्ट्र नीतिमा चाहिँ नै अडिन सकेनौँ भने हामीलाई तत्काल फाइदा के होला भने अब यो असंलग्नता त्यागेर अमेरिकाको छाता ओढ्दा पो तत्काल चाहिने सहिलो होला, अमेरिकाले अलिक धेरै सहयोग गर्ला, के गर्ला, भर्थे गर्ला, या भारत या चीन या रुस या अर्को कुनै शक्ति राष्ट्र त्यो क्षणिक आनन्दको निम्ति दीर्घकालीन रूपले देशलाई भड्खालोमा पार्ने काम गर्नु हुँदैन। यी कुराहरू चाहिँ को अमेरिका गयो, को अस्ट्रेलिया गयो, को कहाँ गयो, को घुम्यो घुमेन भन्ने कुरा होइनन्। यो कुरा के हो मूल रूपले तपाईँको प्रश्न के हो भन्ने मैले बुझ्छु भन्दाखेरि नेपालको अस्तित्वमाथि खतरा पैदा हुने क्रियाकलाप त हामी गरिरहेका छैनौँ। मैले जोड्नु खोजेँ यहाँनिर हो, अरू टाइममा यदि भ्रमण हुन्थ्यो त्यसमा फरक पर्दैन, सामान्य कुरा हो। त्यो ठुलो कुरा पनि होइन, कुनै देशको निम्तोमा हुनु पनि पर्छ। तपाईँ म या राज्यको कुनै निकायमा बस्ने या प्रधानमन्त्री नै भ्रमण गर्छन् भनेदेखि हामीले त्यसमा धेरै टिका टिप्पणी गर्नु, त्यसलाई अझ तारिफ गर्नुपर्छ। तर आशंकाको बिचबाट जान्छ नि, अविश्वसनीय कार्यशैलीलाई बोकेर शेरबहादुर देउवाको नेतृत्वमा चासो यहाँनिर हो। उहाँले जुन भ्रमण गरिराख्नु भएको छ र उहाँको जुन यो कार्यशैली अविश्वसनीय, अपारदर्शी खालको जुन कार्यशैली उहाँ अपनाउँदै हुनुहुन्छ, यो चाहिँ देशको हितमा छैन। अब यस्तै घटना अर्को पनि जोडेँ मैले। जब युक्रेन र रसियाको लडाइँ सुरु भएको थियो त्यतिखेर यो सरकारले 24 घण्टा नबित्दै विज्ञप्ति निकाल्यो। त्यतिखेर पनि सारा जनताले, विशेषज्ञले सरकारले किन हतार गर्यो भनेर पनि प्रश्न उठ्यो। यसमा त मैले सम्भवतः होइन, मैले के जोड्दैछु त्यसमा केही जोड्दैछु। तर आज 1 महिना भइसक्यो यो पत्र फिर्ता गर भनेर चाहिँ आम जनताले चासो देखाएका छन्। आफ्नै राष्ट्रियतामाथि पनि प्रश्न उठिरहेछ भनिराख्दाखेरि पनि पठाउनु सक्दैन। आफ्नै क्याबिनेटले निर्णय पनि गरिसकेको छ। अरूको राष्ट्रको बिचमा चाहिँ लडाइँ हुँदाखेरि विज्ञप्ति निकाल्न सक्ने, पत्र लेख्न सक्ने, आफ्नै राष्ट्रमाथि हानि हुँदैछ भनेर चाहिँ आम जनताले भन्दाखेरि पनि महिनौ दिनसम्म पत्रै नपठाउने। नै यो कुरा, यो घटना मात्रै जोड्नु खोजेँ मैले। त्यो घटना चिठीको कुरा पनि एकदम निरपेक्ष रूपले त लागु हुन्न, तर पनि के हो भन्दाखेरि संसारको कुनै पनि ठुलो देशले सानो देशमाथि थिचोमिचो गर्छ भने जनरल रूपमा होइन, मैले यति मात्र जोड्नु खोजेँ हो, अर्को देशको लागि यति माया तर आफ्नो देशको लागि किन माया हुन्छ? त्यो मैले भनिहालेँ नि, मैले कडा शब्द प्रयोग गरेँ। उहाँको अविश्वसनीय, अपारदर्शी तरिका हो यो। यो तरिकाले विश्वासको वातावरण बनाउन्न, यो तरिकाले देश हुँगो लाग्दैन।
को अस्ट्रेलिया गयो र को अमेरिका गयो कता गयो भन्ने कुरा हाम्रो चासोको विषय होइन, त्यहाँ जानु पनि पर्छ। तर तपाईँले जान अन्जानमा जानी भन्छु मैले, प्रधानमन्त्रीलाई अन्जान भन्दा त भएन, फेरि म त मूर्ख हुन्छु। जानीकन जुन चाहिँ तपाईँले एउटा आइपिएसको चाहिँ सैनिक रणनीतिमा नेपाललाई धकेल्ने कोसिस गरिराख्नु भएको छ तपाईँको कार्यशैलीले, यसले चाहिँ नेपालको हित गर्दिन। शेरबहादुर देउपा रहनु होला या नरहनु होला त्यो ठुलो कुरा होइन, म रहँला या नरहँला या अर्को कोही रहला या नरहला यो ठुलो कुरा होइन। तर यो देश त फेरि के भने आउँदो 10औं 20औं हजार वर्षसम्म रहिरहने देश हो नि। आजसम्म कसैले गुलाम नबनाएको, कुनै देशको सेनाको मैत्रीपूर्ण भ्रमणको लागि सेनाहरू आयो होला नि, कसैले चाहिँ हाम्रो देश कब्जा गर्छौँ भनेर चाहिँ आउने हिम्मत नगरेको देश हो नि। यो एउटा परापूर्व कालदेखिको चाहिँ विशेषतालाई भुलेर अहिले हाम्रो देशलाई चाहिँ सैनिक रणनीतिमा गएको अर्थ लाग्ने गरी हुने जुनसुकै गतिविधि पनि, त्यो गतिविधि अमेरिकासित आइपिएससित जोडिएर होइन कि भोलि भारतसित जोडिएर चिनसित जोडिएर अर्को कुनै देशसित पनि हुन्छ भनेदेखि ती कुरा बेठिक हुन्। हामी असंलग्न परराष्ट्र नीतिमा दृढताका पूर्वक उभिनुपर्छ। असंलग्न परराष्ट्र नीतिमा उभिएर पनि संसारभरिमा हुने घटनाहरूमा ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सक्नुपर्छ। त्यसको सँगसँगै चाहिँ हामीले फेरि हाम्रो भविष्य कसरी अगाडि जान्छ, तत्काल हामीलाई आनन्द कसरी हुन्छ। अहिले शेरबहादुरजीलाई लाग्दो अमेरिकातिर जति लतार्न सक्यो त्यति आनन्द हुन्छ, अमेरिकाले पनि स्याबास भन्दिला भन्ने लाग्ला। उहाँलाई स्याबास भन्ने र उहाँलाई चाहिँ दुध काट्ने कुरा ठुलो कुरा होइन। ठुलो कुरा के भने शेरबहादुर देउपाको पलाती पनि यो देशमा आज हामी जसरी स्वाभिमानपूर्वक यो पृथ्वीका धेरै देश गुलाम भएका छन्, हाम्रा छिमेकका देशहरू पनि गुलाम भएका छन्, यसमा पनि नेपाल जस्तो एउटा सानो हिमाली देश चाहिँ हामी जुन सार्वभौम कसैको गुलाम नभइकन आएको जुन छ। हिजो मात्रै एउटा चाहिँ बौद्धिक साथीहरूसित, डाक्टरहरूसित, पिएचडी होल्डरहरूसित एउटा मेरो बहस भएको थियो। हाम्रा छिमेकहरूको बर्मादेखि लिएर कहाँदेखि लिएर हामी कुरा गर्दैथ्यौँ, तर पनि हामीले एउटा ठुलो स्वाभिमान जोगाइरहेका छौँ। अहिले यो सजिलो परिस्थितिमा आउँदाखेरि यो चाहिँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता के हामीले चाहिँ ल्याएर हामीले आफै संविधान लेखिसकेपछि कतै हामी बुराउँदै त छैनौँ, कतै हामी आफै बिगार्दै त छैनौँ, कतै हाम्रो खबरदारी नपुगेको त छैन भन्ने साइडबाट पनि एउटा छलफल सुरु भएको छ। त्यसकारण यो जुन तरिका छ, अब यसमा अरू मन्त्रीको नाम लिएर भन्न जरुरी भएन, प्रधानमन्त्रीको जुन अपारदर्शी तरिका छ, यो तरिकाले तपाईँले पार लाउँछु, सबैलाई छट्काउँछु, नेपालीलाई थाङ्ग्रा सुताउँछु भन्नुभयो होला। नेपाली त्यति लाटा छैनन् भन्ने कुरा प्रधानमन्त्रीले बुझ्नुपर्छ। तपाईँहरूले यसको जवाब किन खोज्नु भएन? नै हाम्रो त हिजो नै सांसदहरू सदनभित्र बोल्नु भएको छ। हिजो नै चाहिँ होइन, सधैँ अन्यलता मात्रै भयो कि प्रश्न कहिले पनि नेपाली जनता हुनु पाए? स्पष्ट हुनुपर्छ, यो प्रधानमन्त्रीको समस्या हो। होइन, यो आजको रूप मात्रै हैन। तपाईले मस्त प्रश्न कहाँ 70 वर्षको इतिहास हेर्ने हो भने जहिले नि आम जनतालाई गुमराह गरिरहेको छ। मलाई प्रश्न कहाँ सोध्न सक्नुहुँदैन? क्याबिनेटले निर्णय नगरेको अवस्थामा हामीले चाल्ने स्टेप अलिक कडा पनि हुन सक्छ। क्याबिनेटले निर्णय गरेपछि त हामी त चाहिने विश्वासमा पर्यौँ, भर पर्यौँ। अब त्यो आइपिएसको सम्मेलनमा प्रधान सेनापति पठाउने कुरा त छोड्नुहोस्, हामी त चाहिने एसपिपीबाटै बाहिर गयौँ, किनभने हाम्रो क्याबिनेटले निर्णय गरिसक्यो भनिसकेको अवस्थामा मैले जुन भने जुन अपारदर्शी तरिका प्रधानमन्त्रीले अपनाउनु हो, यो तरिका चाहिँ बेठिक छ। यो कार्यशैलीले अब एमसिसीको पार्ट पनि हेर्ने हो भने आम जनताले हामी सधैँ भिख माग्नु पर्दैन भनेर पनि उठे कराए, तपाईँहरूले पनि यो आवाज उठाउनु भएको थियो। त्यसमा तपाईँहरूले हातेमालो गर्नुभयो, कयौँ सांसदहरूले त छाती ठोकेर नै अब यो सहयोग हामी यस्तै सहयोग चीनबाट पनि ल्याउँछौँ, भारतबाट पनि ल्याउँछौँ भने। हाम्रो कुरा त यसो थियो, हामीले यसलाई चुनाव पछाडि धकेल्न खोजेका थियौँ। एमसिसीलाई चुनाव पछाडि धकेल्ने शर्तमा हामी चाहिने शेरबहादुर देउपामा हाम्रा नेताहरूको एउटा जो सदनभित्र हुनुहुन्थ्यो तत्काल उपस्थित 5-7 जना के अरे केपी ओली गएर लो एमसिसी चाहिने चुनाव पछाडि लैजाउँ, चुनावपछि जे परिणाम आउला जस्तो आउला हामी सोचौँला, विचार गरौँला, तत्काललाई रोकौँ, तपाईँ प्रधानमन्त्री हुनुहोस् भन्ने तहबाट त कुरा भएको कुरा तपाईँहरूकै सञ्चार माध्यमबाट बाहिर बज्यो र त्यो सत्य कुरा पनि हो। तर त्यसको निम्ति पनि उहाँ चाहिने के अरे आफू प्रधानमन्त्री हुने शर्तमा पनि चुनावसम्मको निम्ति मात्रै एमसिसीलाई चाहिँ जनतालाई यो भन्नुभयो, भित्र गएर चाहिँ तपाईँहरूले पनि सम्मान दिनुभयो, त्यसलाई समर्थन दिनुभयो। नै यसो तपाईँ हेर्नुहोस्, यो ढाँटेर ढाँटिने कुरा होइन। हामी एउटा नेसनल टेलिभिजनमा पुरा देशले हेरिरहेको बहसमा छौँ, मैले ढाँटेर ताला हालेर हुने कुरा होइन। साँचो कुरा त के भने हामीले चुनावभन्दा पछाडि लानु खोजेका थियौँ नम्बर 1। अब हामी चाहिने एमसिसी पास गर्न हुन र बाहिर भनेर बाहिर निक्लिँदाखेरि परिस्थिति के आयो भने काङ्ग्रेस र एमाले मिलेर त्यसमा कमा फुल स्टपमा पनि प्रश्न नउठाइकन पास हुने परिस्थिति सिर्जना भयो नम्बर 2। त्यही बेलामा तेस्रो कुरा के आयो भन्दाखेरि अब यो जुन यस्तो खालको परिस्थिति छ जस्तो गोर्खा भर्ती केन्द्रको सन्दर्भमा यस्तै सम्झौता भएको थियो। यो कति ठिक कति बेठिक फेरि छलफल गरौँला, मेरो दिमागमा त्यसमा मैले जोडिहालेँ एउटा कुरा। त्यसमा पनि के थपी मैले तपाईँलाई
काङ्ग्रेस र माओवादी मिल्छ कि एमाले मिल्छ भने तपाईँहरूले अब देश जेसुकै होस् आफ्नो अस्तित्व जोगाउनु पऱ्यो भने तपाईँहरूले साथ दिनुभयो, यसरी बुझ्दा भयो। काङ्ग्रेस र एमाले मिलेर कोमा फुल स्टेपमा समेत कुनै प्रश्न नउठाइकन एजिटेज पास गर्ने भइसकेपछि हामीले चाहिँ नि व्याख्यात्मक घोषणासहित जानुपर्छ। व्याख्यात्मक घोषणा भनेको अमेरिकालाई मान्ने हुन्छ कि हुन्न, व्याख्यात्मक घोषणालाई चाहिँ नि खिसीटिउरी गर्नेहरूलाई मान्यता हुन्छ कि हुन्न। तर एजे चाहिँ नि नेपाली नागरिक मलाई के लाग्छ भन्दाखेरि त्यो एमसिसी जसरी अमेरिकाबाट पारित भएर आएको छ त्यसरी नै मेरो चाहिँ नि व्याख्यात्मक घोषणा जुन 12 बुँदे छ त्यो मेरो देशको कानुन हो, मेरो सदनले पास गरेको। र आजको 20 वर्षपछि या 50 वर्षपछि पनि मैले चाहिँ मेरो नातिको निम्ति, मेरो निम्ति पनि, मेरो छोराको निम्ति पनि र नातिको निम्ति पनि लड्ने एउटा ठाउँ चाहिँ खडा गरिदिएका छौँ। केही नभइकन पास हुने कुरा भन्दा यो धेरै ठुलो उपलब्धि थियो। र मैले गोर्खा भर्ती केन्द्रको कुरा गर्दैछु। गोर्खा भर्ती केन्द्रमा गोर्खा भर्ती केन्द्र पनि यसै गरी पास भएको थियो र पछि तत्काल नेपालमा चाहिँ अस्तित्वमा कस्तो सत्ता थियो, राणा राजा को थिए, उनीहरूले चाहिँ नि के गरे भन्दाखेरि त्यो जुन एउटा राजकीय सत्तालाई प्रयोग गरेर हाम्रा गोर्खाली भाइहरू छोराहरू भारत ब्रिटिसको चाहिने सेनामा भर्ती भए तापनि यी चाहिने भाडाका सिपाहीहरू मानिने छैनन् भनेर एउटा चाहिने व्याख्यात्मक टिप्पणी यसभन्दा अगाडि नेपालमा भएको रहेछ। त्यसै अनुसार अहिले पनि नेपालीहरू चाहिँ जुन देशमा गएर लड्छन् ती भाडाका सिपाही भनेर मानिन्नन्। हामीले भाडामा पठाएका होइनन्, एउटा सन्धि सम्झौता मैत्रीपूर्ण सम्झौता अन्तर्गत गएका हुन्। त्यो गोर्खा भर्ती केन्द्रको सन्दर्भमा गरिएको जुन व्याख्यात्मक टिप्पणी हो त्यो पनि तत्कालीन एउटा राज्य सत्ता सार्वभौम सत्ता जसले प्रयोग गर्थ्यो राजकीय सत्ता त्यसले गरेको र यो पनि के हो भन्दाखेरि हाम्रो सदनले गरेको। हामीले एउटा टेक्निक बलियो खुड्किलो बनाएका छौँ। यदि एमसिसी साँच्चै नेपाली राष्ट्रिय हित विपरीत जान्छ भनेदेखि हाम्रो आफ्नो कानुन छँदैछ। अब त्यसलाई अमेरिकाले मानेर जान्छ र व्याख्यात्मक टिप्पणी अन्तर्गत चाहिने एमसिसी आउँछ भनेदेखि एउटा कुरा हो, होइन अमेरिका जबरजस्ती गर्छ भनेदेखि हामीले चाहिने कमसेकम एउटा लड्ने टेक्निक चाहिने बलियो खुड्किलो या बलियो हाँगो चाहिने बनाएर राखेका छौँ जो हाम्रो सदनले पास गरेको छ। केही पनि नभइकन पास हुनुभन्दा यो धेरै बेटर हो। महाकाली सन्धिमा पनि त्यस्तै भएको थियो। महाकाली सन्धिमा केही पनि भएको छैन, गफ मात्रै भएको थियो। महाकाली सन्धिमा यस्तो कुनै सम्झौता भएको थिएन, गफ मात्रै भएको थियो। 3 खरब आज पनि घटना र विचार महाकाली सन्धि हुनुको अघिल्लो दिन रातिको तपाईहरु जस्तै एउटा पत्र पनि लेखिएको थियो त्यसमा। नै घटना र विचार भन्ने चाहिँ रेडियो नेपालबाट चल्थ्यो, त्यतिखेर धेरै सुनिन्थ्यो, चल्न त अहिले पनि चल्दो रहेछ। त्यो कार्यक्रममा केपी ओलीजी भन्नुहुन्छ वार्षिक 3 खरब पैसा नेपालीलाई घर बसी आउँछ महाकाली सन्धि। नेपाल डुबान बाहेक केही पनि हुँदैन। अहिले खोजे पनि भेटिन्छ होला नि त्यो के अरे घटना र विचारको चाहिँ त्यो रेकर्ड त रेडियो नेपालले त सितिमिति फाल्दिन। त्यो रेकर्ड तपाईँ खोजेर हेर्नुहोस्, 3 खरब वार्षिक घर बसी नेपालीले आउँछ भनेर छाती पिट्ने मान्छे केपी ओलीजी यहीँ हुनुहुन्छ। 3 खरब होइन 300 पैसा पनि अहिलेसम्म आएको छैन। खालि हामीलाई डुबान आएको छ, उत्पीडन आएको छ, चाहिने बेलामा सुक्खा आएको छ, नचाहिने बेलामा बाढी आएको छ। अब यो सन्दर्भमा मैले किन जोड्या भने अहिले पनि जति पनि यो घटनाहरू हुँदैछन्, सम्झौता हुँदैछन्, 15-20 वर्षपछि तपाईँहरू यही सम्पाद गर्नुहुनेछ। अब अस्ति नागरिकता विधेयकको बारे पनि कुरा गरौँ। सदनभित्र तपाईँहरूले नै पारित गर्नुभयो, तपाईँहरूले गर्व पनि गर्नुभएको छ। सत्ता गठबन्धनकै कैयौँ सांसदले ताली ठोके, बाहिर आएर भने कि यो देशको हितमा छैन। कस्तो खालको नै यसो हेर्नुहोस्, अब हामी कस्तो भन्दाखेरि एउटा सन्दर्भमा सदनभित्र समर्थन एउटा सन्दर्भमा नेपाललाई चाहिने 2 ढुङ्गाको बिचको तरुल भन्ने चाहिने व्याख्या पनि भयो नेपालीहरूबाटै। र फेरि पछिल्लो टाइममै यो चाहिने पुल हो, यो 2 ढुङ्गाको बिचको तरुल। अझ तपाईँहरूको भाषा सुन्यो भने त यो त विस्फोटक हो भनेर तपाईँले भन्नुहोस्। एक तहमा हामी यदि राष्ट्रिय एकता गरेर जान सक्छौँ भनेदेखि त्यो पनि चुनौती खडा गर्न सकिन्छ। तर नागरिकता जस्तो विषयमा पछिल्लो टाइममा यद्यपि मेरो पार्टी, म संलग्न भएको पार्टी, म नेता भएको पार्टी पनि त्यसमा सामेल छ, जुन खालको हतार पतार देखाइयो। किनभने यो नागरिकता विधेयकको बारेमा त गएको सदन गठन भएपछि राज्य व्यवस्था समितिले लामो छलफल गरेर तुलनात्मक रूपले सन्तुलित एउटा चाहिने विधेयक बनाएर आइरहेको थियो। त्यो सदनभित्र छलफलको क्रममा पनि थियो, परिपक्व पनि भइसकेको थियो। त्यसलाई हठात स्थगित गरेर या फिर्ता लिएर अध्यादेशबाट जाने जुन तरिका हामीले अप्नायौँ, सर्टकट बाटो जाने, अध्यादेशबाट आएको चाहिने विधेयकलाई समाएर जाने जुन तरिका अप्नायौँ त्यो पनि परिपक्व तरिका होइन। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनकपुर गएर मलाई एकदम गर्व लाग्यो, खुसी लाग्यो, हामीले चाहिँ पारित गर्न सक्यौँ भनेर पनि सम्वाद गरे। नै ठिकै हो। यसको फेरि नकारात्मक
पाटो मात्र छैन, एउटा त के छ भन्दाखेरि यो जुन विधेयक पास भएको छ यो आफैमा पूर्ण छैन, विभेदकारी छ। जस्तो एउटा साइडबाट लगातार आवाज के उठेको छ भने यो चाहिँ विभेदकारी छ भन्ने कुरा एउटा छ। अर्को यति महत्त्वपूर्ण विधेयकले किन हामीले के बुझ्नुपर्छ भने इन्डिया र चाइनाको दुईतिरको हिसाब गर्ने हो भनेदेखि उनी चाहिँ करिब 300 करोड मान्छे छन्। हाम्रो त 1% पनि पुग्दैन, हामी 3 करोड पनि पुगेका छैनौँ, 1% भन्दा तल छौँ, 0.9% छौँ कि कति छौँ यस्तै के होला। यो अवस्थामा हामीले जुन नागरिकता जस्तो विषयमा जुन खालको हतपत्ता देखाउँछौँ यसले पनि दीर्घकालीन रूपले हामीलाई फाइदा गर्दैन। हामीले यसमा परिपक्व ठिक हो, नागरिकता नपाएकाले पाउनुपर्छ। नेपाली नागरिक नागरिकता विहीन रहनुहुन्न, चाहे त्यो हिमालमा बसोस् या पहाडमा के अरे तराईमा बर्डरमा बसोस्। बर्डरमा बस्नेहरू जम्मै चाहिने इन्डियनहरू हुन्, उताबाट आएर बसेका हुन् भन्ने कुरा भान्जाहरूले पनि पाउने भए हाम्रो कुरा होइन। तर के हो भन्दाखेरि यसमा एउटा परिपक्व राष्ट्रिय सहमति गरेर हामी चाहिँ होइन। आपत्ति कहाँनिर हो भने तपाईँहरूले ल्याएको नागरिकता विधेयकमा बोर्डर पारेका भान्जाहरूले पनि नागरिकता पाउने भयो नै। यसो अब भान्जाहरूले भनेपछि भान्जाहरूले त यो सबै जटिल नेपाली छोरीले विदेशीसँग बिहे गर्यो भने यसमा मसिनो गरी भित्र जाँदाखेरि यसका सकारात्मक नकारात्मक पाटो त होला। समग्रमा के हो भने यस्ता विषयमा हामी दुईतिरको जनसङ्ख्याको हिसाब गर्दाखेरि जम्मा 1% पनि जुन कुरा हामीले अपनायो त्यो सागकण्ठीमा काहीँ पनि यसमा चाहिने हामी अपनाउँदाखेरि हामीले चाहिने अहिले धैर्यतापूर्वक र दीर्घकालीन नीति अपनाउनु पर्ने हुन्छ। यसमा पनि हामी अलि अध्ययन त्यसमा यसमा किन हतारो भएको खै अब यो चाहिने मैले त्यति मसिनरी बुझेको छैन, तर यस्तो हतारो चाहिने ठिक होइन। अध्यक्षजीको भ्रमण र नागरिकता विधेयक पास नै यो त नागरिकता विधेयक पास हुने कुरा त भन्दा त मिडियाले त्यसरी भन्नुभयो, घटना पनि त्यसरी घट्यो। तर तपाईँ हेर्नु हो भनेदेखि त फेरि नियमित रूपले राज्य व्यवस्था समितिमा जुन लामो समयदेखि बहस हुँदै आएको विधेयक थियो त्यसलाई स्थगित गरेर अध्यादेशबाट आएको जुन चाहिने विधेयक छ त्यसलाई समाएर जाने भन्ने कुरा त अध्यक्षको भारत भ्रमणभन्दा महिनौ दिन अगाडिदेखि नेपालमा छलफल चलिरहेको थियो। हामी बोल्ने फोरममा चाहिने त्यस्तो नगरौँ, राज्य व्यवस्था समितिले जे लिएर आएको छ लामो मेहनत गरेर त्यसमै बरु केही काटछाँट गरेर जाउँ भन्ने कुरा हामीले गर्दै थियौँ। तर अध्यक्षको भारत भ्रमणपछि यहाँ नागरिकता विधेयक पास हो भन्ने कुरा मलाई लाग्दैन। त्यो चाहिने पहिलेदेखि यस खालको तयारी चलिरहेको थियो। नेपालमा के पनि संवाद सुरु भयो भने अहिले पनि चलिरहेछ। यो वास्तविक नेपाली नागरिकलाई चाहिँ नि नागरिकता दिनको लागि होइन कि कुनै शक्तिलाई, बाह्य शक्तिलाई खुसी पार्नको लागि मात्रै यो नागरिकता लिएको, गैर नागरिकको लागि मात्रै यो राम्रोसँगले पनि संवाद चलिरहेको छ। त्यो साइडबाट जुन बहस चलेको छ त्यसका दुईटा पाटा छन् हेर्नुहोस्। एउटा चाहिँ नि यथार्थपरक पनि छ, एउटा अतिरञ्जना पनि छ, एउटा फेरि असाध्यहीनता बोधबाट ग्रसित पनि छ। त्यसमा त्यो साइडबाट जुन बहस चलिरहेका छन् त्यसलाई फेरि हुबहु एउटै भनेर बुझ्नु हुन्न। केही मान्छेले साँच्चै राष्ट्रियता सामान्यतया हेर्दाखेरि पनि साग मुलुकमा पनि यो अभ्यास छैन, हामीले गरिरहेको अभ्यास छ त छैन। सागको कुनै पनि मुलुकमा यो अभ्यास छैन। हामीले चाहिँ हतारमा यस्तो अभ्यासमा प्रवेश गऱ्यौँ। त्यस कारण चाहिँ यस्तो अभ्यासमा होइन नेपाली जनताले जे कुरा नगर भने किन यो सरकारले गर्नु परेको ल भन्नु त नै। यसो अब यो मुद्दा फेरि एसपीपीको चाहिँ पत्र पठाऊ भन्दाखेरि पठाउँदैन, पठाउने नागरिकता विधेयकमा आशंका गर्दै पनि जबरजस्ती ल्याएर पास गर्ने। अब यसो यो त मुख्य रूपले प्रधानमन्त्रीको चाहिने के अरे फेरि प्रधानमन्त्रीको कुरा चासोको विषय भएर आएको। तपाईँको पार्टीको अध्यक्षले भारत भ्रमण गरे नै, भारत भ्रमण गर्ने र नागरिकता विधेयक पास हुने यसमा त कुनै भारत भ्रमणमा कुनै बहस तर संवाद त बाहिर चल्यो नि त। खुसी पार्नको लागि उहाँ चाहिँ त्यो संवादन हामी पास गर्दैछौँ। भारतलाई खुसी पारेर हामी यहाँ बाँच्छौँ भन्ने कुरा पनि छैन। फेरि त्यसरी पनि हामीले बुझ्नुहुन्न। एउटा कुरा के बुझ्नुहोस् भने तपाईँ जतिसुकै खुसी पार्न कोसिस गर्नुहोस्, तपाईँले आफ्नो स्वाभिमान जोगाउनु हो भनेदेखि तपाईँ कुनै एउटा अन्तर्राष्ट्रिय फोरममा जाँदाखेरि तपाईँ भित्र बस्दाखेरि चाहिँ त्यहाँ बसेका समकक्षहरू उठेर तपाईँको अभिनन्दन गर्छन्। तपाईँले आफ्नो स्वाभिमान जोगाउन सक्नुभएन भनेदेखि हामीलाई त फेरि भुसिया कुकुर जस्तै बनाएर फालिदिन्छन्। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सार्वभौमिकता नै प्रमुख कुरा हो। अब त्यसलाई पनि थाती राखेर चाहिने खुसी पार्ने भन्ने तहबाट होइन। यो कुरा बिल्कुल बेठिक प्रचार भएको छ। तपाईँले प्रचारकै शैली घटनाहरूलाई तपाईँले कोट्याएर अभ्यास छ नै घटनाहरूलाई कोट्याएर हेर्नु हो भनेदेखि यो विधेयकलाई यस रूपमा पास गर्ने भन्ने कुरा अध्यक्ष प्रचण्डको भारत भ्रमणभन्दा करिब 3 महिना अगाडिदेखि यस खालको बहस चलिरहेको छ, यस खालको चर्चा चलिरहेको छ। त्यसका जानकारहरू धेरै मान्छे छन्। अब अहिले आएर अध्यक्षले चाहिँ प्रचण्डले भारत भ्रमण गरे त्यस कारण नागरिकता बिल पास भयो भन्ने कुरा मैले विश्वास गर्दिनँ र मेरो जानकारी त्यस्तो छ। अब भारतकै कुरा गरौँ।
सन् 1950 पछि भारतले कहिले पनि यसरी विधेयक ल्याएर नागरिकता दिएको छैन। हेर्दाखेरि हामीले त्यो समयको पेरिफेरी होइन धेरै पटक नागरिकता दिइसक्यौँ, नागरिकले पाइन भनेर। फेरि अहिले पनि ल्यायौँ। अहिले ल्याएको विधेयक न सागमा चाहिँ नि अरूले अभ्यास गरेको छ। हामीले यसलाई यति हतार गऱ्यौँ कि जनकपुर गएर अध्यक्षज्यूले भनिहाल्नुभयो म एकदमै गर्वित छु, खुसी छु भनेर पनि उहाँले भन्नुभयो। नै यसो हामीले राष्ट्रिय इस्युमा चाहे तपाईँले चाहिँ नि यो आइपिएसको कुरा गर्नुहोस्, चाहे एमसिसीको कुरा गर्नुहोस्, नागरिकताको कुरा गर्नुहोस्, या अरू विभिन्न विषय, बोर्डरको कुरा गर्नुहोस्, बाढी पहिरोको कुरा गर्नुहोस्, सीमा अतिक्रमणको कुरा गर्नुहोस्, हामीले केमा अभ्यास गरेनौँ भन्दाखेरि एउटा राष्ट्रिय नीति, सबैको साझा नीति बनाउने दिशामा हामी गयौँ। जुन मान्छेहरू यही कुरा लिएर चाहिने दौडिरहेका थिए, हिजो आज सडकभन्दा बाहिर भएपछि भोलि पर्सि एउटा जुलुस निकाल्छौँ हामीले, जबकि यो अध्यादेश उहाँहरूले ड्राफ्ट गरेको अध्यादेश हो। अब यस खालको अस्ति विरोध जनाइसक्यो, यस खालको चाहिँ नेकपा एमाले त विरोध जनाइसक्यो। यस खालको यो पनि अविश्वसनीय तरिका हो। तपाईँ सत्तामा हुँदा एउटा नीति, सत्ता बाहिर भएपछि अर्को नीति। सत्तामा हुँदा त्यही चाहिने अध्यादेश लिएर तपाईँ दौडिराख्नु भएको थियो, सारा नेपालीलाई थाहा छ नि। अब अहिले सत्ताभन्दा बाहिर भएपछि यो किन गरियो भन्दा यो खालको जुन तरिका छ यसलाई हामीले समग्रमा बदल्नु पर्ने हुन्छ। र एउटा नागरिकताको विषय मात्रै होइन, समग्र नेपालको एउटा अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेकी सम्बन्ध के हुने भन्ने बारेमा हाम्रो एकमत समझदारी बन्न जरुरी छ। र एउटा विशेषज्ञहरूको टिमले, पार्टीभित्रका र बाहिरका विशेषज्ञका सबै पार्टीभित्रका मान्छेहरूले त नियमित रूपले चाहिने राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध के हुने भन्ने बारेमा रेगुलर काम गरिराख्नु पर्ने हो, अन्तर्राष्ट्रिय सम्बन्धनको अध्ययन गरिराख्नु पर्ने हो। हामी त एकदम चाहिने कस्तो भन्दाखेरि, मैले यो साथीसित ठट्टा गर्छु आजभोलि, राजाहरू भनेको त मैले त दुईटाको मात्रै सुने होला, महेन्द्रको त सुनिनँ सम्बोधन, अलि सानै थिएँ म। राजाले त्यो नीति कार्यक्रम सम्बोधन गर्दाखेरि हेर्नुहोस्, अब यसरी आएर प्रत्यक्ष हेर्ने, पार्लियामेन्टभित्रै आउने भन्ने कुरा त हाम्रो कल्पनामा थिएन। एक त हामी केटाकेटी थियौँ, अर्को कम्युनिस्ट पार्टीमा सानैदेखि 15-16 वर्षको उमेरदेखि खेलचारी होइन कि साँच्चै कम्युनिस्ट पार्टीमा लागेका थियौँ। राजाले सम्बोधन गर्ने भनेपछि ब्याट्री खोजेर अझ पैसा उठाएर कसको रेडियो छ त्यसको ब्याट्री हालेर, अनि त्यो 1.5 घन्टा 2 घन्टै लामो हुन्थ्यो। फेरि राजाको पनि त्यो सम्बोधन, राजा वीरेन्द्रको बोली बडा मिठो थियो, रेडियोमा सुन्दाखेरि बडा मिठो तरिकाले सुनाउने गर्ने चलन थियो। त्यो हामीले त्यो भाषण सुनेपछि गम्भीरतापूर्वक त्यो नीति कार्यक्रममाथि बहस गर्थ्यौँ, समर्थन गर्ने कुरालाई समर्थन गर्ने र विरोध गर्ने कुरालाई विरोध गर्थ्यौँ। तर गाँठी कुरा त राजाले त्यो भाषणभित्र होइन, लास्टमा गर्दो रहेछ। लास्टमा के भन्थ्यो भन्दाखेरि, हामी सबैको श्री पशुपतिनाथले कल्याण गरून् भन्थ्यो। त्यो भनेको त के रहेछ भने, यो माथिको गफमा तिमीहरू धेरै ध्यान नदिऊ, जे गर्छन् पशुपतिनाथले गर्छन्, तिमीहरूको होइन हामी सबैको, राजा समेतको पशुपतिनाथले कल्याण गरून् भनेर भर परेर चाहिने चल्ने यो देश। हामी आज पनि त्यही छौँ। त्यसो भए तपाईँहरू पनि त्यसमा विश्वास गर्नु आज हामी चाहिने त्यो कुरालाई, त्यो चाहिने आध्यात्मिक कुरालाई भौतिक संसारमा ल्याएर त्यो अब पशुपतिनाथले आफ्नो ठाउँमा कल्याण गर्छन् गर्दिनन् उनीहरूले जानुन्। तर हामी जीवित मान्छेहरू, राजनीतिक कर्मीहरू, विज्ञ विशेषज्ञहरूले चाहिने निरन्तर यसमा एउटा बहस, जीवन्त बहस गर्नुपर्छ। र यसले चाहिने एकतिर राज्यलाई, पार्टीहरूलाई चाहिने एक ठाउँमा ल्याउनुपर्छ। र एउटा जोसुकै सत्तामा आए पनि अन्तर्राष्ट्रिय पोलिसी, छिमेकी पोलिसीमा चाहिने हामीले भिन्नता लिनुहुन्न भन्ने कुराको बहस नेपालमा वास्तवमै खडेरी परेको हो। एकले अर्कोलाई आरोपित गर्ने, आक्षेपित गर्ने, एकले अर्काको खुट्टा तान्ने, एकले अर्कोको कमजोरी देखाउने, यस साइडमा त हामी ल्यायौँ। तर यसलाई गोलाएर एक ठाउँमा नलिकन त एउटा तागत बन्दिन नि। त्यो तागत बनाउने दिशामा चाहिँ हामीले ढिलो नगरी काम सुरु गर्नुपर्छ। हाम्रा विगतका कमजोरी, मैले के घटना यताका घटना तपाईँले सुनाउन चाहन्छु। एमसिसीको बारेमा चर्का विरोध भए, आम जनताले पास नगर भनेकै हो जस्तो देखिन्थ्यो हेर्दाखेरि। भलै 40-45% होला, त्यो पनि ठुलो सङ्ख्या हो। उहाँहरूले एमसिसी चाहेको थिएन। त्यसपछि एसपिपीको बारेमा पनि अहिले पनि सम्वाद चलिरहेको छ। नागरिकता विधेयकको बारेमा पनि आशंकाको बिचबाट यो पास भयो। अब हुँदाहुँदै परशुराम फेरि अस्ट्रेलिया भ्रमण जाँदै हुनुहुन्छ, त्यहाँ पनि आशंका छ। आम जनताले जे नगर भन्छ त्यही सरकारले गर्नुपर्ने कारण के त? नै यसो हेर्नुहोस्, दुईवटा कुरा हो। तपाईँ चाहिने आम जनताको मतको विरुद्ध कुनै घटना, हिजो महाकाली सन्धिमा पनि जनताहरूको विरोधी थियो, कुनै घटना गण्डक सम्झौतामा पनि विरोधी थियो, तर तपाईँले पास गर्नुभयो। घटना पात्र तपाईँहरू नहोला, आज तपाईँहरू हुनुहुन्छ जोसुकै राज्य सत्तामा बस्छ। तर जनताले जहाँ जहाँ चाहिँ आशंका देखाउँछन्, नगर भन्छन्, त्यही सरकारले गर्नुपर्ने। नै यसो
तपाईँको प्रश्नलाई यसरी पनि हेरौँ, कहिलेकाहीँ राम्रो कामको निम्ति जनताले मन नपराएको काम पनि गर्नुपर्ने हुन्छ, गर्ने आँट राख्नुपर्छ नेतृत्वले। त्यसमै तपाईँलाई सोधेँ मैले, के सोधिहालेँ सुन्नुहोस् न, तर के भयो भन्दाखेरि हामी त्यो गरेर पोजिटिभ साइडमा जान सकिरहेका छैनौँ। त्यो जनताले मन नपराएको कुरा पनि लिएर जानुपर्छ। कस्तासम्म घटना छन् भन्दाखेरि तपाईँले पढ्नुभएको बेला दोस्रो विश्वयुद्धभन्दा अगाडि लेनिनले, धेरै अगाडि लेनिनले चाहिने युद्ध इमर्जेन्सी, वार कम्युनिजम भनेर चाहिने युद्ध इमर्जेन्सी लागू गर्नुभयो र रसियामा चाहिने 18 वर्षभन्दा माथिका र 60 वर्षभन्दा माथिका र 18 वर्ष मुनिका बाहेक बिचको जनसङ्ख्याले 3टा भन्दा बेसी रोटी नखाने, किनभने अब सेनालाई अन्न चाहिन्छ, सेनालाई आधी पेट खा भनेर हुन्न, हामी त आधी पेट खाए पनि बाँच्न सक्छौँ। अब यो त प्रिय कुरा त थिएन नि। स्वयं लेनिनलाई गोली लगाएर अस्पतालमा भएको बेलामा उहाँका आफन्तीले, नातापाताले, डाक्टरहरूले, साथीभाइले, पार्टीले के भन्यो भन्दाखेरि तँलाई दिनको बिहान बेलुका 3टा रोटी खाएर पुग्दिन, तेरो चाहिने अब त ढलेको छस्, तँलाई त उठ्न त अलिकति एनर्जी चाहिन्छ, तैँले 4वटा खा 5वटा खा भन्दाखेरि मरे गयो। उहाँले चाहिने 3टा भन्दा बेसी रोटी खान मान्नु भएन। यहाँसम्म कि साथीहरूले चाहिने बोलाएका थिए निम्तो अलि निको भएपछि उहाँले के भन्नुभएको थियो भने त्यो राज्यको जो मापदण्ड छ नि खानेकुराको, त्यसमा तलमाथि गरिस् भने मैले खान्न है भनेर भनिदिनु भएको थियो। तर लेनिन जाने भनेपछि अलि धेरै परिकार, अलि धेरै मासु सासु के बनाएका रहेछन्। उहाँ जानुभयो, बस्नुभयो, 1 कप कफी खानुभयो र त्यो चाहिने भान्सामा भाग नबसिकन उठेर हिँड्नु। पछि चाहिने पस्केर आउँदाखेरि त राज्यको मापदण्ड विपरीत छ। त्यस कारण कहिलेकाहीँ राज्य आम जनताले मन नपर्ने कुरा पनि हामीले ठोकेर पेलेर जान पनि आँट गर्नुपर्ने हुन्छ। तर हाम्रो देशमा के हो भने दुर्भाग्यवश त्यस्ता कुरामा होइन कि हामी महाकाली सन्धिमा या अरू मुद्दामा त्यो चाहिने लटङ पटङ गरेर जान खोज्यौँ, तर देशलाई अगाडि लाने कुरामा चाहिने हामीले त्यस्तो आँट गरेर जान सकेनौँ। त्यसको पछाडिको कारण के हो भन्दाखेरि अब यो पोलिसी मेकिङमा पहिलो कुरा त अब कस्तो भयो भन्दाखेरि अब तपाईँले पनि यसले अलिअलि जानेको छ भनेर मलाई टेलिभिजनमा बोलाउनु होला। हामी राजनीतिक नेता भनेको सबै सर्वज्ञाता हौँ भन्ने खालको व्यवहार चाहिने, सोसाइटीले पनि त्यसै बुझ्ने, त्यस्तो घमण्ड कहीँ न कहीँ हामीलाई पनि त्यस्तो हुने, तर त्यो कुरा साँचो होइन। मैले त के भन्छु भने माओवादी, एमाले, काङ्ग्रेस या अरू सबै दलहरूको एउटा चाहिने यस्तो स्थायी प्रकारको एउटा टिम बनाउनुपर्छ। त्यो टिममा हामी बस्नुपर्छ भन्ने होइन, विज्ञ विशेषज्ञहरू बस्नुपर्छ। हाम्रा चासोहरू पनि उनीहरूले चाहिने सुनिदिनुपर्छ। मेरो कुरा त्यो हो। त्यो गरेर एउटा राष्ट्रिय पोलिसी बनाएर जान सक्यो भने नेपाललाई हामीले उँभो लाउन सकौँला। अब यो उल्कामा लाग्ने, यो अपारदर्शी खालको चाहिने, अस्थिर खालको चाहिने नीति लिएर त हामीले नेपाललाई फेरि एउटा गन्तव्यसम्म, एउटा उचाइसम्म लान सक्दैनौँ। त्यसो भए नेपाल अब त्यसो भए एसपिपीमा संलग्न भइसक्यो? नै, संलग्न भएको त मान्न सकिने, यो त क्याबिनेटले निर्णय पनि गरेको छैन। अमेरिकन एम्बेसीले भनिसक्यो होइन, अमेरिकन एम्बेसीले के भन्छ उसले जानुस्, हामी अमेरिकन एम्बेसीले के भन्यो भनेर दौड्ने होइन। हाम्रो क्याबिनेटले के निर्णय गरेको छ भने क्याबिनेटको माइनेट नै छ, मुख्य सचिवको जिम्मा छ अहिले पनि माइनेट, उसले के भन्छ भने एसपिपीबाट हामी फिर्ता हुने भनेर निर्णय गरिसक्यो। तपाईँहरूलाई कसरी विश्वास गर्ने आम जनताले? तपाईँलाई एउटा कुरा प्रश्न पार्न चाहन्छु। यसो जब यो बहस उत्कर्षमा पुगेको थियो, सदनबाटै गृहमन्त्री बालकृष्ण खाँडले हामीले पत्र पठाइसक्यो, अब यसमा संवाद गर्नु पर्दैन भन्यो। त्यसको लगत्तै परराष्ट्र मन्त्रालयले लेटर निकाल्छ, हामीले चाहिँ पत्र पठाएको छैनौँ भनेर चाहिँ पत्र निकाल्छ। अनि कसरी विश्वास गर्ने? मैले त्यसलाई त भनिहालेँ, त्यो अविश्वसनीय तरिका मैले नै भने, त्यसमा विश्वास गर्ने। अनि संलग्न छैन भनेर चाहिँ कसरी विश्वास गर्ने? भन्दाखेरि क्याबिनेटको निर्णय त साँचो हो नि। फेरि क्याबिनेटले निर्णय गरेको कुरा झुटो त होइन नि, किनभने क्याबिनेटमा त हाम्रा मन्त्रीहरू पनि छन् नि। क्याबिनेटले निर्णय गरेको, माइनेट गरेको कुरा साँचो हो। अब त्यो पछि गृहमन्त्रीले के भने भन्ने कुरा त गृहमन्त्री। त्यसो भए परराष्ट्र मन्त्रालयले सुनाउँछ। परराष्ट्र मन्त्रालयले के पनि भन्यो भने लेटर फिर्ता गर्नको लागि केही असहजता भयो, कैयौँ सहयोगहरू आइसकेका रहेछन्, त्यो भन्नुपर्छ त स्वीकारेकै हो नि। जेसुकै आए पनि आखिर तपाईँले हामी चाहिने त्यो तपाईँले बनाएको एउटा जुन पहिला खाने त्यसपछि चाहिँ खाने बनाएको जुन संयन्त्र छ, मेकानिजम छ, त्यसमा हामी बस्दिनौँ भन्न त जेसुकै आए पनि त सकियो। पछि ल आयो होला के सहयोग, पहिला खाने त्यसपछि हामीले खान्छौँ हिजो नै यसो खाने लाउने कुरा नगर्नुहोस्, यो देश बिचको सम्बन्धको कुरा हो। परराष्ट्र मन्त्रालय त्यही भने विभिन्न सहयोगहरू आज निस्किन भन्ने कुरा नकचरो तरिका हो परराष्ट्र मन्त्रीको, परराष्ट्र मन्त्रालयको।
त्यो नकचरो तरिका हो। त्यहाँ परराष्ट्र मन्त्री हुन जाँदा दिन थाहा पाउनुपर्छ कुन कुन देशसित के सम्बन्ध भएको छ, कमसेकम 1 हप्ताभित्र थाहा पाउनुपर्छ। बेठिक भएको छ भने त्यसको पहल कदमी लिनुपर्छ। त्यहाँ झन्डा हिँडाएर मोज मस्ती गर्न त होइन होला नि परराष्ट्र मन्त्री भएको त। परराष्ट्र सचिव त त्यहीँ जागिर खाइरहेका छन् रेगुलर, अरू टिम छ त्यहाँ सयौँ हजारौँ जनाको, ती के हेरेर बसेका छन्। त्यसले एउटा कुरा यो। अर्को कुरा के भन्दाखेरि फेरि तपाईँले चाहिने के खाइयो, के ल्याइयो, माला कति ल्याइयो, खाजा कति ओडियो, यो हामीले भनेको कुरा हैन, परराष्ट्र मन्त्रालयले भने त्यो नकचरो तरिका। जब कुनै देशले म कुनै चाहिने सैनिक गठबन्धनमा या अर्को कुनै गठबन्धनमा बस्दिनँ भनेर निर्णय गर्न त हामी चाहिँ सार्वजनिक सत्ता सम्पन्न हौ नि। तपाईँ कसैको हली हो, बाँझा हो परराष्ट्र मन्त्री, मलाई त नाम पनि थाहा छैन के हो भन्ने। तपाईँ कसैको हली, बाँझा या गोठालो या के भन्नु, यो पनि भाषा ठिक छैन। तपाईँ कसैको चाहिने के अरे गुलाम हो भनेदेखि त बेग्ली कुरा हो। तपाईँ सार्वजनिक सत्ता सम्पन्न देशको चाहिने नागरिक हो। डाक्टर नारायण खड्का परराष्ट्र मन्त्री जो चाहिँ अमेरिकाको विश्वासिलो पात्र हुन् भन्ने पनि व्याख्या हुन्छ। जेसुकै हुनुहोस् तपाईँ, तर तपाईँ हाम्रो देशको सार्वजनिक सत्ता सम्पन्न हामीले आफै लेखेको संविधान अन्तर्गत भएको चुनावबाट निर्वाचित सदनले बनाएको चाहिने परराष्ट्र मन्त्री हो। राष्ट्रपतिले शपथ खुवाएको मान्छे हो। अनि भारतबाट त 3 गागरी पानी खाइयो रहेछ भनेर यस्तो कुरा गर्न मिल्छ? यो केटाकेटी खेलचारी कुरा हो, यस्तो कुरा गर्न हुन्न। त्यसकारण हामी चाहिने निश्चित रूपले नेपाली जनताका गरी खानी वर्गका चाहिने प्रतिनिधि हौँ, तर कसैका गुलाम होइनौँ, कसैका रैती होइनौँ, कसैका दास पनि होइनौँ। आफ्नो ठाउँमा हामी गरी खाने मान्छे हौँ ल, त्यो हुनुमा हामीलाई गर्व छ। तर चाहिँ अमेरिकाबाट के खाइसक्यो रहेछ, हेर त क्याबिनेटले निर्णय त गर्यो, चिठी लेख्न त अप्ठ्यारो पर्यो। केले हात कमायो तपाईँले? सक्नुहुन्न भने रिजाइन गर्नुहोस्, अर्को नेपालीको छोरो जान्छ र बनाउँछ। कुरा त यो हो नि खास त। धेरै पढेर पनि असजिलो भयो कि के थाहा? खै पढ्न पनि अब चाहिँ युरोप अमेरिकातिर गएर भाँडा माझेर पढेका मान्छेहरूको के कुरा गर्ने हो चाहिँ, कति पढेका हुन् कति होइन, त्यो त अनुसन्धान छुट्टै गर्नुपर्छ। यो विषय तपाईँले जुन उठाउनु हो, हाम्रो 10-12 कक्षा पढेका केटाकेटी अमेरिका युरोपका युनिभर्सिटीले खोजेर स्कलरसिप दिएर वार्षिक 50-60 लाख रुपियाँसम्म दिएर पढ्न लैजान्छन्। तर हाम्रो युरोप अमेरिकातिर पढेका मान्छे जुन छन्, त्यहाँ गएर पिएचडी गरेका या चाहिँ ठुल्ठुला डिग्री लिएका मान्छे जुन छन्, तिनले त्यहाँ जागिर नपाएर यहाँ आउँछन्। यसको पछाडिको भित्री कारण के हो भन्दा मैले के देख्छु भन्दाखेरि, एक थरी साँच्चै पढ्नेहरूलाई यहाँ जमिनबाट एकदम ग्रास रुटबाट जुम्लाको चाहिने गाउँबाट पनि तानेर लिएर जान्छन् ब्रिलियन्ट चाहिने माइन्डलाई। फेरि उतै भाँडासाँडा माझेर कपडा धोएर पढेकाहरूलाई चाहिने त्यो काम चलाउ युनिभर्सिटीमा पढेका मान्छे हुन्, त्यहाँ उनीहरूलाई जागिरको व्यवस्था छैन कि निरन्तर भाँडा मान्नुपर्छ त्यतै कि यता फर्किएर डाक्टर इन्जिनियर प्रोफेसर भनेर चाहिने हामी सोझा मान्छेहरूसित फुर्ती झार्न पाइन्छ। समस्या त यो हो। त्यसमा त पढेका मान्छे पनि कति पढेका हुन् भन्ने कुरा, गहिरो अनुसन्धान कहाँ पढेका, के पढेका, गहिरो अनुसन्धान गरेर मात्रै साँच्चै पढेको भन्न सकिएला। त्यसै कसैले मैले पढेको भनेर चाहिने लकेट लाउँदा बित्तिकै त्यो पढेकै भनेर मैले त मान्दिनँ। त्यसो पत्र किन रोक्यो त? त्यो अब तपाईँले पनि त खोज्नु पर्ला नि त। नारायण खड्का पनि के चर्चा गर्नुहुन्छ, यो कुरा प्रधानमन्त्रीले जवाब दिनुपर्छ। पत्र किन लेख्नुभयो? क्याबिनेटको निर्णय के? उहाँले त सबैले थुपारिसक्नुभयो, परराष्ट्र मन्त्रालयले पठाउँछ। परराष्ट्र मन्त्रीलाई गाह्रो भयो, यदि उहाँका इष्टमित्रहरू के हुन् तिनी रिसाउने हुन् भनेदेखि रिजाइन गर्नुहोस्, अर्को नेपालीको छोरो जान्छ र नेपालको कानुनअनुसार क्याबिनेटले गरेको चिठी लेख्छ। क्याबिनेटले गरेको निर्णय अनुसारको चिठी लेख्न समेत तपाईँका हात काम्छन् भनेदेखि तपाईँ त नालायक हो। त्यसमा तपाईँ अयोग्य हो। त्यो सहयोगमा त तपाईँहरू पर्नु भएको छैन। विभिन्न सहयोग आइसक्यो भन्ने कुरा त मैले अघि पनि भनिसकेँ। नै यसो सहयोग भनेको यसो देशलाई आयो होला। अब त्यसमा चाहिँ फेरि कुनै व्यक्ति विशेषलाई पार्टी विशेषलाई आउने कुरा भयो। तर हाम्रो देशमा त देशलाई भन्दा पनि अरूलाई आउँछ भन्ने कुरा पनि तपाईँले पनि संवाद सुन्नु भएको छ होला। त्यो होला, सुन्नेको छ, प्रमाण हामीले अहिलेसम्म भेटाएका छौँ। एमजी पास गर्नलाई पनि थुप्रै बजेट आएको थियो भन्ने कुरा पनि सुनिन्छ। के हो त्यो ठ्याक्कै भन्न गाह्रो छ। तर संवाद त चल्छ। आशंका हो। संवाद त चल्छ नि त। मान्छेहरूले कुरा गर्छन्, त्यतिकै संवाद चल्दैन। चाहिने मनोगन्ते कथा पनि हाल्छन्। यस्तोमा हेर्नुहोस्, कसैको अब कोही मान्छे त कथा लेख्न पनि सिपालु हुन्छन्, कोही घटना घट्छन् पनि होला। अब यिनी यस्ता कुरा यसो हेर्दाखेरि पनि त व्यापार गरेर यस्ता कुरा के हो भन्दाखेरि हामी फेरि ठ्याक्कै भन्न सक्दैनौँ। किनभने जबसम्म हाम्रो अगाडि प्रमाण हुन्न त्यतिखेरसम्म फलानुले पैसा खायो, फलानु पार्टीले पैसा खायो, के गरौँ भन्ने कुरा चाहिँ महाकाली सन्धिमा पनि करोडौँ खाएको थियो भन्ने कुरा संवाद बाहिर आएको। यस्ता अन्तर्राष्ट्रिय सन्धिहरू असाध्यै निस्वार्थी र द्विपक्षीय हितको निम्ति गरिएका सन्धिहरू पनि हुन्छन्। अब कहिलेकाहीँ फेरि त्यस्तो सन्धि कुन छ हाम्रो देशमा? कोही छ? कुनै सन्धि छ?
त्यस्तो ठ्याक्कै भन्न गाह्रो छ तर छैनन् नै भन्ने होइन। कोशी ब्यारेजकै कुरा गरौँ, कोशी ब्यारेज नेपालमा छ, हेर्दाखेरि नेपालमा छ। कोशी ब्यारेजको मात्रै होइन, अब सन्धि त ऊ पनि छ नि, जस्तो अब चाइनाले चाहिने के अरे सगरमाथा माथिको आफ्नो स्वामित्व, खास गरेर त्यसको टापुको स्वामित्व फिर्ता लगेको सन्धि त माओ जिउँदो छँदै भएको सन्धि हो नि। नत्र त दुईटा देशसित जोडिएको त साथ त एकदम टपसम्म हुन्छ नि। उसले चुचुरोभरि किन छोडिदियो भन्दाखेरि हाम्रो पक्षमा चाहिने त्यो त चीनले स्वीकार्या भएर पो त्यो सफल भयो, चीनले स्वीकार्यो। ठुलो सन्धि हो त्यो, त्यसो खालि नकारात्मक मात्रै छन् भन्ने। मैले कोशी ब्यारेजको थोरै कुरा गर्नु जोड्नु खोजेँ। कोशी ब्यारेज नेपालको भूमिमा छ तर विदेशी सेनाहरू छ, हाम्रो सेनाले सुरक्षा दिन्छ कि भनेर होला। नै त्यो कुरा पनि तत्कालीन शासकहरूले र अहिलेसम्मका शासकहरूले त्यसबारेमा के गर्न सकिन्छ त्यो चाहिँ मिलाउनु पर्ने कुरा हो। त्यो दुर्भाग्यपूर्ण हो। हाम्रो जमिन विश्वभरि चाहिँ नि नेपाली सेनाको चाहिँ प्रचार हुने, गोर्खा भन्ने बित्तिकै चाहिँ थरथर हुने, आफ्नै भूमिमा अर्को विदेशी सेनाले चाहिँ अब सुरक्षा दिने। त्यतिखेर त्यो सन्धि हुँदाखेरि नै अब त्यस्ता कुराहरू राखिए कि जुन कुरासित हेर्नु फेरि के हो भन्दाखेरि मैले जुन फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु, हामीले काङ्ग्रेस, कम्युनिस्ट, रापरपा, सद्भावना केही नभनिकन एउटा चाहिँ यस्तो प्रबुद्ध समूह थिङ्क ट्याङ्क पनि भन्छन्, त्यो त तथाकथित चाहिने थिङ्क ट्याङ्क होइन कि रियलमै एउटा थिङ्क ट्याङ्कहरूको एउटा टिम, बरु राज्यले सेवा सुविधा दिएरै आवश्यकता अनुसार तिनको हेरफेर अलिक बुढो भाउ सकेन भनेदेखि हेरफेर गरेर पनि नियमित रूपले देशका सबै पार्टीहरूको चाहिने एउटा अन्तर्राष्ट्रिय पोलिसी के हुन्छ, छिमेक पोलिसी के हुन्छ भन्ने बारेमा एक ठाउँमा उभिन सक्यौँ भनेदेखि यी सबै समस्याको हल हुन्छ। अब सत्तामा हुँदाखेरि भारत उफ्रेर चाहिने एक थरी काम गर्ने, पश्चिमतिर दौडेर काम गर्ने, अनि चाहिँ सत्ता बाहिर भयो कि फेरि नाका लिएर पूर्वतिर दुगुर्ने जुन अस्थिर अविश्वसनीय शैली छ, त्यो शैली अब पार्टी विशेषको नभनौँ, नेपाली शैली छ। यो शैलीलाई हटाएर चाहिँ हामीले एक ठाउँमा नलिएर हामीले हल गर्न सक्दैनौँ। हामी जटिल भू राजनीतिक परिस्थितिमा पनि छौँ। चीन र भारत जस्ता चाहिने करिब 3 अरब जनसङ्ख्या भएका देश हाम्रो चाहिने उत्तर दक्षिणमा हुनु हाम्रो निम्ति सौभाग्यको कुरा पनि हो। यसलाई हामीले प्रयोग गर्न सक्यौँ। हामीले बनाएका सिङ्काले उनीहरूले दाँत कोटायो भनेदेखि हामी अरबपति हुनु पनि बेर लाग्दैन। तर के छ भन्दाखेरि हामी ठिक उल्टो छौँ। हामीले चाहिने यो भू राजनीतिक परिस्थितिमा बसेर कसरी काम गर्ने भन्ने बारेमा अब व्यक्तिगत मलाई बोलाएर कुरा गर्नु, मैले एउटा कुरा गर्छु, अर्कोलाई बोलाउनुहुन्छ अर्को कुरा गर्छ। यस्तो किन हुन्छ भन्दाखेरि हामी राष्ट्रिय रूपमा एक ठाउँमा आउन सकेका छैनौँ। त्यो ल्याउनको निम्ति पहल पनि भएको छैन। राजाले जुन पहल गरे शान्ति क्षेत्र के भनेर अरू सबैलाई लौरा लाएर नेताहरूलाई जेलमा राखेर गरेका हुन्। उनले पनि एउटा राष्ट्रिय सहमति बनाउन सकेका होइनन्। राणाहरूले पनि आफ्नो सत्ताको चाहिने बिगबिगको मातहतमा रहेर कामहरू गरे। अब राणाहरूले पनि कति राम्रो गरे कति नराम्रो गरे त्यो पनि एउटा छलफलको विषय छ। त यता आएपछि हामीले चाहिँ बिल्कुल सकेनौँ। 46 साल पछाडि या 62-63को आन्दोलन पछाडि या 10 वर्ष जनयुद्ध पछाडि नेपाली जनताले जुन अपेक्षा गरेको थियो एउटा राष्ट्रिय पोलिसी अन्तर्गत, सर्वमान्य राष्ट्रिय पोलिसी अन्तर्गत देश चल्छ भन्ने जुन कुरा थियो, त्यसमा चाहिने हामीले नसकेकै कुरा हो। त्यो नराटी भन्नुपर्ने हुन्छ। तर त्यो आवश्यकता आज पनि त्यतिकै छ। र यी कमी कमजोरीहरू चाहे महाकालीमा भन्नुहोस्, चाहे चाहिने के अरे कोशी ब्यारेजमा भन्नुहोस् या अरू घटनामा भन्नुहोस्, यी कमजोरीहरूले के बताउँछ भन्दाखेरि तिमी नेपालीहरू एक ठाउँमा बसेर सोच, विचार गर। अब त्यो समय आयो, ढिलो हुन्छ न त। अब वाम एकताको कुरा गरौँ। हजुर, वाम एकताको संवाद केही दिन यता गर्मागर्मी बनेको छ, तत्काल सम्भावना छ? नै मैले के देख्छु भन्दाखेरि वाम एकता भनेर पार्टी एकताकै तहमा छैन अहिले गइहाल्ने मैले देख्दिनँ। मेरो आफ्नो कुरा है। तर फेरि अब टुटफुट भएका वामहरू एक ठाउँमा आउँछन्, एउटा मोर्चा बनाउँछन्, एउटा कुनै चाहिने संयन्त्र बनाउँछन्, त्यसबाट सामूहिक रूपले चुनाव लड्छन्। जति सम्भव हुन्छ 2टा 4वटा 5वटा 7वटा त्यो गर्छन् भनेदेखि त त्यो पोजिटिभ नै हुन्छ। देशको निम्ति पनि पोजिटिभ हुन्छ, वाम आन्दोलनको निम्ति पनि पोजिटिभ हुन्छ। र त्यो के अरे एक ठाउँमा आएर भिड्ने चाहिने आम कार्यकर्ताको निम्ति पनि पोजिटिभ नै हुन्छ। तर पार्टी एकताकै तहमा गएर चाहिने यो टुङ्गो लाग्छ अहिले तत्काल भन्ने मैले देख्दिनँ। त्यो सम्भावना छैन। अब नेकपा एमाले के पनि भनेको छ भने तपाईँहरू सत्ता गठबन्धन छोड्नु, विशेष गरी काङ्ग्रेस छोड्नुहोस्, फेरि मिलाउँ प्रस्ताव दिएको छ तपाईँहरू। नै अब यो त ठिकै हो। अब हिजो जे भयो त्यो ठिक छ, फेरि हामी मिल्नुपर्छ भनेर नेकपा एमाले भन्छ। त्यति भन्नु पनि उहाँहरूको जुन दिमागमा चढेको घमण्ड थियो त्यो मुटुतिर सरेछ ठाउँमा भन्ने बुझिन्छ। किनभने उहाँ त नेपालमा कसैलाई पनि देख्नु नथ्यो। हामी सबै हिँगा लाएर देखाइदिन्छौँ, हामीसित ठुलो तागत छ, पावर छ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति, पैसा
मसल मनी क्याडर सबै हिसाबले चाहिँ नि हामी अब्बल छौँ भन्ने चाहिँ नि घमण्ड थियो। तर गत स्थानीय चुनावमा जुन गठबन्धन भयो त्यो पनि खालि चाहिँ नि 209 ठाउँमा मात्रै हो गठबन्धन भएको त हल्ला ठुलो भयो। तर ठुलो 2/3 भन्दा ठुलो हिस्सामा त गठबन्धन भएको थिएन। 209 ठाउँमा मात्रै गठबन्धन भएको थियो। त्यति गठबन्धनले पनि फेरि उहाँले के देख्नु भन्दाखेरि अब गठबन्धन यसरी बनेर जाने भनेदेखि त सङ्घ र प्रदेशको चुनावमा हामीलाई त चाहिँ आउँछन्, हामी साइजमा आउँछौँ भन्ने कुराले चाहिँ नै उहाँहरूको चाहिँ नै घमण्ड अलि ठाउँ। त्यसो भए सिद्धान्तमा टेकेर होइन कि के स्वार्थको लागि मात्रै नेकपा एमाले तपाईँलाई प्रस्ताव गरेको? भोलिको दुर्घटनाबाट जोगिनको निम्ति, आफ्नो सुरक्षाको लागि यो प्रस्ताव हो। आफ्नो साइज सङ्ख्याको सुरक्षाको निम्ति या भोलि सत्तामा दखल हुने कुराको ग्यारेन्टीको सुरक्षाको निम्ति उहाँहरूले प्रयोग गर्न खोज्नु भएको। आऊ फेरि यता गल्ती महसुस गरे होइन होइन। हेर्नुहोस्, तपाईँहरूसित कुरा गर्दाखेरि ननाटिकन कुरा गर्नुपर्छ। म त सिधा देखेको कुरा दुईवटा विषयमा केपी ओलीले चाहिँ नि पछिल्लो टाइममा आत्मआलोचना गर्नुभएको छ। त्यो के भन्दाखेरि एउटा चाहिँ नि यो पार्टी एकता जोगाउन नसक्नुमा मेरो पनि गल्ती हो भन्नुभएको छ। त्यो महसुस गर्नुभएको? अरूको पनि हो, मेरो पनि हो। मेरो हो, म मुख्य नेता हुँ भन्न सक्नु भएको छैन अझै पनि। ठुलो हिस्सा अरूको थाप्ला हाल्ने, सानो हिस्सा आफूले बोक्ने खालको छ। अर्को मैले अहिले बिर्सेँ, अर्को कुनै विषयमा पनि उहाँले आत्मआलोचना गर्नुभएको छ। त्यो केपी ओलीको शैली, स्वभाव, घमण्डको ठिक विपरीत कुरा हो। तर पनि के हो भने यो गल्ती रियलाइज गर्ने कुरा फेरि राम्रो हो। अझ खोलस्त भएर गर्नुहोस्। मैले जुन चाहिँ 2/3 बहुमतको प्रधानमन्त्री पार्टी अध्यक्ष हुँदाखेरि जुन सदन दुईपल्ट विघटन गरेँ, त्यो चाहिँ नि मैले गर्न नहुने थियो। त्यो गर्नुमा मुख्य जिम्मेवारी त उहाँ हो नि। फेरि अर्कोले गएर विघटन गरेर त हुन्न थियो नि। त्यसले गर्दाखेरि त्यो मूलभूत कुरामै उहाँ चाहिँ नि रियलाइजमा हुनु। अब अन्तिममा हजुर, हामीले बढी संवाद आइपिएसको अन्तर्राष्ट्रिय सम्मेलनमा केन्द्रीय संवाद गर्नु, एसपिपी पनि भनौँ, यसको तत्कालीन निकास के? त्यसो भए सेनापतिको भ्रमण उचित छ कि छैन अहिलेको? नै, सेनापतिको भ्रमण उचित छैन, बिल्कुल आपत्तिजनक छ। उचित र अनुचित होइन, आपत्तिजनक छ र त्यो खारेज हुनुपर्छ, रोकिनुपर्छ। एक अर्को के छ भन्दाखेरि परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रीले चिठी लेख्नुपर्छ कि रिजाइन गर्नुपर्छ। अझ अर्को के छ भन्दाखेरि यो देशभरकै तपाईँ सञ्चार माध्यमको एउटा चाहिँ नै प्रमुख पात्र पनि हो। यो देशभरि जुन भर्खर चुनाव भएको छ, यो पार्टी त्यो पार्टी नभनिकन हामीले दीर्घकालीन र अल्पकालीन दुईवटा खेतीको रणनीति अनुसार नेपाललाई अगाडि बढाउँ। समृद्धि हाम्रै वरिपरि छ, हामीले सकिरहेका छैनौँ। तपाईँले मिडियाबाट पनि यो कामलाई चाहिँ ध्यान दिनुपर्छ। तपाईँले भने जस्तै कुनै पनि सैन्य गठबन्धनको लागि कुनै पनि नेपालको प्रतिनिधि जान सक्दैन, किनकि नेपाल परराष्ट्र नीतिमा आफ्नै सिद्धान्त अपनाएको छ, असंलग्न परराष्ट्र नीतिमा आबद्ध छ भन्दै यो संवादको लागि यसको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु। नमस्कार। हस्, धन्यवाद। पक्कै पनि दर्शकबिन, जुन किसिमको अहिले संवाद चलिरहेको छ परशुराम शर्मा सेनापतिको अब आइपिएसको अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागिता हुने भनेर अहिले संवाद चलिरहेको छ। यदि यसो हो भने यो कुनै पनि नेपालीलाई स्वीकार्य छैन। देशको अखण्डतामाथि, स्वतन्त्रतामाथि कसैले पनि धाव गर्न सक्दैन र यो बारेमा सतर्क हुनुपर्ने आवश्यकता देखिन्छ। गहन अध्ययन र छलफल र यो आशंकाको घेराबाट अगाडि बढ्नुपर्ने कसैलाई पनि आवश्यकता छैन भन्दै र त्यसै गरी आम जनताले देश र जनताप्रति जुन किसिमको चासो देखाएका छन् यसको सम्मान गर्नुपर्ने आज सबैको आवश्यकता छ भन्दै यो संवादबाट आज म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।